सर्जी हस्तांतरण कार्यक्रम को लगी श्री रेणु दाहालजूलाई अध्यक्ष गर्दछु। प्रमुख प्रशासकीय अधिकृत नेत्र प्रसाद सुवेदीजी आसन व्यवस्थापन मेडिकल सुपरिटेन्डेन्ट डाक्टर श्रीराम कुमारजूलाई भरतपुर महानगरपालिका अभिनन्दन गर्दछु। आसन गर्नुलाई हार्दिक अनुरोध गर्दछु। विभिन्न ठाउँ यसै भरतपुर महानगरपालिका स्वास्थ्य तथा सामाजिक महाशाखा प्रमुख प्रद्युम्न उपाध्यक्षहरूलाई हार्दिक अनुरोध गर्दछु। चितवनमा डेङ्गु पोजिटिभ देखिएको भन्ने कुरो आएको छ र 1158 जनालाई भरतपुर महानगरपालिकामा पोजिटिभ देखिएको भन्ने यो एउटा सानो मैले यहाँलाई सेयर गरेँ। यो कार्यक्रममा यहाँ सबैलाई स्वागत त्यसैको बावजुद र यसको अगाडि पनि हामीले 125, 300, 200 गरेर केही किटहरू विभिन्न सङ्घ संस्थासँग सहयोग मागेर पठाइसकेका थियौँ र अहिले यस भरतपुर महानगरपालिकाले आफै लगानी गरेर 1000 किट चाहिँ अस्पताल हस्तान्तरण कार्यक्रम राखेका छौँ। प्रमुख तथा भरतपुर महानगरपालिकाका प्रमुख विभिन्न सेन्ट्रल ल्याबसँग परामर्श लियो यही नै हो र यसलाई हामीले मान्यता दिएका छौँ भनेका छन्। त्यो अहिलेसम्म चितवनको संक्षिप्त जानकारी चितवनमा धन्यवाद। आइसनको डाटा विभिन्न हस्पिटलहरूको डाटा अनुसार चाहिँ हाम्रो टोटल टेस्ट हामीलाई प्राप्त रिपोर्ट अनुसार चाहिँ 5131 जनाको चाहिँ प्राप्त जुन टेस्टमा चाहिँ 1585 जना चाहिँ पोजिटिभ देखिएको छ। जसमा चाहिँ हाम्रो भरतपुर 1500 जनाको परीक्षणमा चाहिँ हाम्रो 1585 पोजिटिभ देखिएको छ। जसमा चाहिँ भरतपुर महानगरपालिका चाहिँ 1184 केसहरू छ। त्यस्तै हाम्रो अन्य जिल्लाको पनि केसहरू रहेको छ तर हाम्रो यसमा चाहिँ हाम्रो धेरै केसहरू चाहिँ हाम्रो चितवन जिल्लाकै रहेको छ। जसमा चाहिँ हाम्रो राप्तीको 8 केस छ, खैरेनीको 15, रतनगरको 61, कालिकाको 20, माडीको 19, इच्छाकामानको 9 रहेको छ र एरियाको पनि हाम्रो 177 केस चाहिँ रिपोर्टिङ भएको छ। त्यसले गर्दा चाहिँ हाम्रो आसपासको जिल्लाहरू पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ र त्यस्तै हाम्रो मकानपुरको पनि केस रिपोर्ट भएको छ र अहिलेसम्मको डाटा चाहिँ हामीलाई यही प्राप्त भएको छ। यो हस्पिटलहरू भरपुर हस्पिटल सिद्धार्थ मेडिकल कलेज, पुरानो मेडिकल कलेज, त्यस्तै पुष्पाञ्जली हस्पिटल, नारायण सर्जिक हस्पिटल, मनोरञ्जन हस्पिटल, मनोकाम हस्पिटल लगायत सेन्ट्रल हस्पिटलहरू लगायत विभिन्न हस्पिटलहरूबाट चाहिँ प्राप्त भयो र यो रिपोर्ट चाहिँ हाम्रो अझ हामीले सङ्कलन गर्ने कार्य चाहिँ हामी जारी राखेका छौँ। कति छ त वास्तविक भन्ने कुराहरू, त्यसले गर्दा चाहिँ हाम्रो अझ केही दिन चाहिँ हामीले त्यो रिपोर्टहरू सङ्कलन गर्ने कुराहरू भइराखेको छ। डायग्नोसिसको आधारमा पनि डेङ्गु पहिचान गर्न सकिन्छ, डेङ्गु परीक्षण क्लिनिकल्ली पनि गर्न सकिन्छ भनेको छ। त्यो चाहिँ महामारी अवस्थामा लिन सक्ने एउटा मास डिसिजनको लागि एकदमै सही हो। अन्यथा लगभग यो समयमा 25-30 हजारजना ज्वरोका बिरामीहरूको परीक्षण गरियो होला। म क्लिनिसियन हिसाबले के भन्न चाहन्छु भने 15-20 हजारजनै बिरामीहरूमा अहिलेको मेजर प्रब्लम भनेको ज्वरोको साथमा प्लेटलेट 1 लाखभन्दा घट्नु, डब्लुबिसी 4 हजारभन्दा घट्नु र 3 दिनभन्दा बढी ज्वरो आउनु नै हो। यो तिनवटै चुनौतीहरू सबैमा छ भने त लगभग क्लिनिकल्ली भनियो भने 15-20 हजारलाई ड्याङ्गो मारेर औषधि गर्नुपर्ने अवस्था छ र तपाईँ हामीले जति पनि न्युज पत्र पत्रिका कभरेजहरूमा चाहिँ फलानुलाई ड्याङ्गो भयो भनेर न्युज पढ्छौँ, त्यसमा ड्याङ्गो नगरिकन भनिएको पक्कै होइन। एज अ क्लिनिसियन हामीले देखेको चाहिँ सोसाइटीमा ड्याङ्गोले गरेको प्रब्लमलाई महानगरपालिका मार्फत जुन किट डिस्ट्रिब्युसन मार्फत पब्लिकको समस्यालाई एड्रेस गर्ने एउटा महत्त्वपूर्ण अभियान भएको छ। म मेयरज्यू र सिङ्गो महानगरपालिकाको टिमप्रति एउटा चिकित्सक हिसाबले आभार प्रकट गर्न चाहन्छु र अहिले जुन प्रस्तुत गरेको किट हो त्यो किटको बारेमा थोरै जानकारी हुनु जरुरी छ। डेङ्गुको डायग्नोसिसमा जाँदा जहिले पनि भाइरसले आइसोलेसन गर्न सकिँदैन हाम्रो कन्टेस्टमा, त्यसको लागि चाहिँ भाइरसले छोडेको प्रमाण
अथवा त्यो प्रमाणले शरीरमा उत्पादन गरेको प्रोटिन यो दुईटाको टेस्ट गर्ने हो। भाइरसले छोडेको प्रमाण चाहिँ एन्टिजेन हो, त्यसलाई हामी NS1 एन्टिजेन अथवा नन स्पेसिफिक प्रोटिन एन्टिजेन भन्छौँ। त्यो भाइरसले छोड्न साथ रगतमा बग्न थाल्छ र 3 दिनभित्र देखिन्छ। त्यसकारण 3 दिनभित्र परीक्षण गर्न आउनेहरूमा पनि NS1 पोजिटिभ रेट भेरी हाई छ। सायद मलाई पोजिटिभ भएकोहरूमा 95-98% त NS1 पोजिटिभ नै छ। र त्यसपछि चाहिँ आउँछ शरीरले उत्पादन गर्ने एन्टिबडी जसलाई हामी IgM भन्छौँ, लिएर 21 दिनसम्म पोजिटिभ रहन्छ। त्यसले चाहिँ रिसेन्टली डेङ्गु भयो भन्ने कुराको इङ्गित गर्छ र शरीरले त्यसको विरुद्धमा एन्टिबडी उत्पादन गरिसक्यो भन्ने कुराको पनि इन्डिकेट गर्छ। भने IgG त वर्षौँ उत्पादन, इभन मैले नेटमा हेरेको थिएँ 60 वर्षसम्म पनि पोजिटिभ हुन सक्दो रहेछ, 2 वर्षदेखि लियो। त्यसकारण IgGको त्यति भ्यालु छैन। र अहिले दिइएको किटमा चाहिँ NS1 एन्टिजेन, IgM प्रोटिन र IgG तिनवटै कम्बो प्याकमा राखिएको यो अनसाइट किट भएको हुनाले यो वान अफ द इन्भेस्टिगेसन र डायग्नोस्टिक हिसाबले भारत अस्पतालको लागि एउटा महत्त्वपूर्ण डायग्नोस्टिक कडी हुनसक्छ। त्यसकारण फेरि यो चिजप्रति पनि हामी एज अ क्लिनिसियन र अस्पतालको तर्फबाट व्यक्तिगत रूपमा म आभार व्यक्त गर्न चाहन्छु। डेङ्गुको अवस्थाको बारेमा हामीले धेरैचोटि भनेका छौँ, यदि कुनै बिरामीलाई प्लेटलेटको संख्या 1 लाखको हाराहारीमा रहिरह्यो, WBC 3000 भन्दा तल आएन र कुनै टार्गेट अङ्गहरूमा ड्यामेज गरेन भने डेङ्गुलाई सामान्य भाइरल ज्वरो सरह मान्नुहोस्। तर पहिलो डेङ्गु भएको भन्दा दोस्रो, तेस्रो र चौथो र पाँचौँ पटक जुन लाइफमा 5 टाइम्स हुनसक्छ त्यो बढी डेन्जर हुने हुनाले समाजमा प्रिकसन जरुरी छ। यो आजको किट डिस्ट्रिब्युसनले सन्देश के पनि दियोस् भने एकचोटि डेङ्गु पोजिटिभ हुनसक्ने बिरामीहरूले दोस्रो या तेस्रो या चौथो पटक पर्न सक्ने भवितव्यको कारणले गर्दा लामखुट्टे र लामखुट्टेको सर्च एन्ड डिस्ट्रोय नै 1 नम्बर मूल मन्त्र हो भन्ने कुरा बिरामीले नै लिडरसिप लिएर अगाडि बढाउने अभियानको रूपमा पनि यो डिस्ट्रिब्युसन समारोह चाहिँ सफल होस्। किनभने हरेक बिरामीहरूले यदि बिरामीबाट नै लिडरसिप गर्यो आफूले लागेको चिजको भने त्यो चिज समाजमा एउटा चाहिँ रोल प्लेको रूपमा अगाडि बढ्छ र समाजमा रोल प्लेले जहिले पनि राम्रो रोल प्ले गरेको छ। म मेरेका साथीहरूलाई एउटा के अनुरोध गर्न चाहन्छु भने पूर्वी नेपालमा चाहिँ मैले कतै देखेको थिएँ एउटा त्यो स्प्रे गरेर युवाहरूले चाहिँ विभिन्न ठाउँमा त्यो पनि बाटो बाटोमै स्प्रे गरेको देखेँ। त्यो चाहिँ बेस्ट तरिका होइन। आज पनि सामाजिक सञ्जालहरूमा स्प्रे गर्न पर्यो लामखुट्टेहरूलाई भनेको देख्छु। पूर्वी नेपालमा युवाहरूले स्प्रे गरेर यस्तो हुनुपर्ने नि त, पूर्वी नेपालमा गरिएको छ, भरतपुर महानगरपालिका किन मुख दर्शक बन्दैछ अनि लेखेको पनि मैले देखेको छु। तर त्यो चाहिँ यसरी बाटो बाटोमा खेतबारीमा स्प्रे गरेर चाहिँ लार्वा नष्ट हुँदैन र लार्वालाई सबैभन्दा फर्स्ट भनेको बेस्ट आइडिया भनेको त लार्वा सर्च एन्ड डिस्ट्रोय हो। तर बेस्ट प्रिकसन इन्डिभिजुअलले लिने भनेको चाहिँ व्यक्तिगत लामखुट्टेबाट लिन रोक्न सक्ने कुरा होसियारी नै हो। यो कुराको सन्देश व्यक्तिगत रूपमा दिँदै म बिदा हुन्छु। धन्यवाद। म डक्टर साहबसँग एउटा आग्रह गर्न चाहन्छु, व्यापक के छ भने मानवहरूले केही काम गरेन भनेर चाहिँ त्यो जनमानसमा एउटा चाहिँ उर्दी फिजाइहाल्छ कि। त्यसैले डक्टर साहबले स्वास्थ्य परीक्षण सम्बन्धी चाहिँ टेलिभिजनहरूमा यो डेङ्गु रोगमा यो यो चाहिँ जुन ग्यास अहिले फ्याँकेको छ पूर्व नेपालमा जुन त्यो गऱ्यो यहाँ त केही गरेन यो मानवहरूले भनेर आज पनि म गाउँ डुल्दा जहाँ गयो त्यही आवाज आइरहेको छ। त्यसैले प्रत्येक स्वास्थ्य परीक्षणहरू डक्टर साहबहरूले एउटा सञ्चार माध्यममा त्यसलाई चाहिँ व्यापकता दिनु पऱ्यो। त्यो त्यसको असर के हुन्छ अनि त्यो ग्यासहरू चाहिँ छर्दाखेरि त्यो क्लियर भएन भनेदेखि हामी चाहिँ दुःख गर्ने अनेक खालको हामीले चाहिँ ऱ्याली गरेका छौँ, सचेतना कार्यक्रममा गोष्ठी गरेका छौँ, अनेक ढङ्गले सचेत बनाइएको छ। तर जुन काम मान्छेले एउटा अर्को फरक ढङ्गले खोजिएको छ कि त्यो त क्लियर गर्न सकेन भने त भोलि हामीलाई बदनाम भन्दा अरू केही पनि हात लाग्दैन। धन्यवाद। यी कुराहरूलाई विभिन्न मिडिया र विभिन्न हामी विज्ञहरूले नै यसलाई चिर्दै अगाडि जानुपर्छ भनेर देखिएको छ। 200 त हामी बिहानै बसिरहेका छौँ अभाव भएको भएर यही कोठामा नै ब्याङ्कज्यूले घोषणा गर्नुभएको थियो। आज चाँडै नै यो प्राप्त गर्न लिन आउनु पाउँदा एकदमै खुसी लागेको छ मलाई। करिब 1500 जति टेस्टहरू हामी हस्पिटलमा चाहिँ निशुल्क रूपमा गरिसकेका छौँ। अब यो सायद 2500 जति हुन्छ, तर आज हामीलाई डिमान्ड चाहिँ एक दिनमा करिब करिब 200-300 जति टेस्ट प्रत्येक दिन नै त्यति आवश्यकता छ। त्यो भन्दाखेरि पनि यो 3 दिनदेखि 4 दिन बढीमा 5 दिन जस्तोलाई यो टेस्टले पुग्छ। अझै पनि टेस्टहरू गर्नुपर्ने नै छ। सहकार्य गरेर गर्न सक्छौँ भने यो गर्न राम्रो पनि हुन्छ। र अघि दिउँसो श्री अफिसमा एउटा मिटिङ हुँदाखेरि अझै अन्य स्थानीय निकायहरूलाई पनि एउटा उहाँहरूले पनि जान सक्नुहुन्छ। भरतपुर महानगरले सुरुवात गर्नुभएको छ, त्यो एकदमै राम्रो छ। अरू पालिकाहरूले पनि यसलाई
अनुसरण गरेर किनेर अस्पताललाई दिनुभयो भने जो बाहिर धेरै महँगोमा प्रशिक्षण गर्न परिरहेको छ त्यो चाहिँ गर्नुपर्ने छैन, हामी निशुल्क रूपमा त्यो गर्छौँ। अब अहिले हाम्रोमा बिरामीको संख्या यति धेरै भएर हस्पिटलमा खासमा टुक्का राख्ने ठाउँै पनि छैन, डाक्टरलाई पनि हाम्रो डाक्टर ल्याबको टेक्निसियनहरू पनि डेङ्गु रोगले प्रभावित हुनु भएर अब हामीहरूले 7 दिन 10 दिन जति चाहिँ रेस्टै गर्नु भन्छौँ, हामी चाहिँ 3 दिन मात्रै रेस्ट गरेर फेरि उपचारमा अरूको उपचारमा हामी आइरहेका छौँ, त्यस्तो चाहिँ गरिरहेका छौँ। यसमा म महानगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु, उहाँहरूले पनि धेरै अरू जनचेतनाको कार्यक्रमहरू र्यालीहरू पनि गर्दा गर्दै सँगसँगै अस्पताललाई पनि यो किटको अभावलाई चाहिँ हामी तुरुन्तको लागि हल गर्छौँ भनेर जुन यसरी सुरुवात गर्नुभयो र अरू पालिकाहरूले पनि यसलाई अनुसरण गर्दै जानुहुनेछ र हामी स्वास्थ्य कर्मीहरू पनि हस्पिटलमा जनशक्ति कम बिरामीको संख्या बढी हुँदाखेरिमा अलिक अव्यवस्थित जस्तो देखिएको छ, तर त्यसलाई हामीले सकेसम्म बिरामीहरूलाई असर नपर्ने गरेर छिटोभन्दा छिटो हुने गरेर नै हामीले उपचारहरू गरिरहेका छौँ। अलिकति ल्याबको रिपोर्टहरू आजको भोलि आउने भन्ने जस्तो देखिएको छ, त्यो चाहिँ अब त्यो भोल्युम बढी भएर नै हो, त्यसमा अरू कुनै पनि छैन। हाम्रो स्वास्थ्य कर्मीहरू रात दिन नभनिकन र इभन डेङ्गुबाट प्रभावित हुँदा हुँदै पनि बिदा नलिकन र हामीले अस्ति एउटा निर्णय पनि गरेका छौँ, स्वास्थ्य कर्मी हामी बिदा नलिने भनेर त्यसरी बिदा पनि हामी काटेर त्यसरी हामी खटिरहेका छौँ। यसमा सबैजनाको सहयोग भयो भने यो अवश्य पनि राम्रो हुन्छ र म महानगरलाई फेरि पनि हजुर अस्पताललाई बिरामीहरूलाई मध्यनजर गरेर किट उपलब्ध गराइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि अझै नजिकको सहकार्यको लागि आभार पनि गर्दछु। धन्यवाद। राम्रो प्रश्न राख्नुभयो, खास यो लामखुट्टे चाहिँ एउटा चाहिँ तपाईँले याद गर्नुभयो भने वृद्ध वृद्धहरूलाई लामो डेङ्गुको अट्याक कम छ घरभित्र बस्ने भएको भएर जो चलायमान र बाहिर हिँड्छ नि, अनि यो लामखुट्टे पनि बाहिर बढी हिँड्ने खालको छ कि, त्यसो भएको भएर घरभन्दा बाहिरकोमा बढी अट्याक छ। एक नम्बर दुई, तपाईँले छर्किने क्रममा चाहिँ इनसाइडमा भएको पानी भित्रपट्टि हुन्छ तर छर्किँदा सरर मास छर्किनुहुन्छ नि त पपुलेसनमा, त्यो मासले छर्किँदाखेरि त्यो भित्र जाँदैन कि, जस्तो ग्लासभित्र मानव पानी छ तर तपाईँ त बाहिर छर्किनुहुन्छ नि त, त्योबाट पनि मिलेन। नम्बर एक, नम्बर दुई, नम्बर तिन, विगतमा 15 वर्ष पहिला 20 वर्ष पहिला मलेरिया लाग्दा बस्ती मान्छेहरू थिएनन् कि, बस्ती धेरै थियो, त्यसकारण त्यसबाट छरेर हुने फाइदा र मान्छेलाई लाग्ने नोक्सानमा जनघनत्व कम भएको भएर त्यसको फाइदाले बढी जितेको थियो कि, अहिले जनघनत्व यति धेरै भयो कोही खाली ठाउँ छैन, पपुलेसन डेन्सिटीले जित्यो, त्यसकारण त्यसरी चाहिँ लार्भालाई नष्ट गर्नलाई चाहिँ स्प्रे गर्नु चाहिँ त्यो लार्भा नष्ट हुने भन्दा मानिसलाई डाइरेक्ट श्वास प्रश्वासबाट हुने अट्याकहरू बढी भएको हुनाले यसबाट फाइदा 10%भन्दा बढी नभएको डब्लुएचओले रेकर्डमै निकालेको हुनाले यो नगरिएको, यसमा हामी क्लियर हुनु जरुरी छ। यसको लागि हामीले के खालको चाहिँ एउटा सन्देश फेरि दिनुपर्छ, मेयरज्यूसँग सल्लाह गरेर एउटा त्यस्तो खालको भिडियोहरू बनाउने पनि छौँ सबै ठाउँमा दिनको लागि। मैले जोड्न खोजेको कुरा चाहिँ मेरो आग्रह मिसी सरलाई र मेयरज्यूलाई यो के हो भने प्लिज यो डेङ्गु किटहरू जुन हस्तान्तरण छ अब यो महानगरपालिकाकै तर्फबाट भयो आज चाहिँ, तर अरू बेलामा पनि यदि भर्खर हडताललाई कसैले डेङ्गु किटहरू ह्यान्डओभर गर्न चाहेमा सिङ्गलद्वार मार्फत महानगरपालिकाले नै लिएर अनि भर्खर हडताललाई दियो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ है। व्यक्तिगत रूपमा जसले जसलाई दिए पनि महानगरपालिकामा आएर जाँदा सिङ्गलद्वार प्रणाली लागू हुन्छ र यो व्यवस्थित हुन्छ जस्तो मलाई लाग्छ, किनभने कसैलाई 30 किट 20 किट 40 किट 50 किट आफ्नो गच्छे अनुसार दिने हो, त्यो चिजलाई त्यसरी व्यवस्थापन गर्न जरुरी छ जस्तो लाग्छ। किनभने मेयरज्यूले बोल्नुभन्दा पहिला मैले अनुरोध राखेँ, अस्पताल अथवा भरतपुर अथवा चित्त औषधि भने भरतपुरको डाटा हेर्दाखेरि हामी 30 काटन गाह्रो परेको छ, त्यो भनेको किट अभाव हुने अर्को पनि कारण चाहिँ हो, त्यो हुँदाखेरि अब भरतपुर महानगरपालिकाकै अनुमति सहित म स्वास्थ्य शाखाको व्यक्तिगत तर्फबाट पनि स्वास्थ्य पाठकलाई जोड्न चाहेको यो किट अत्यावश्यक किसिमबाट प्रयोग होस् र यो किट डब्लुएचओले दिएको 3 मापदण्ड अनुसार प्रयोग भए पनि टेकुले दिएको 70% भन्दा अवश्य पनि हामी माथि जान सक्छौँ र भरतपुरका सम्पूर्ण अस्पताल अथवा भरतपुर अस्पताल उत्कृष्ट अस्पतालको रूपमा जानेछ भन्ने शुभेच्छा प्रकट गर्दै शुभेच्छा राख्दै अबका आगामी दिनहरूमा यो किटलाई भन्दा पनि यो रोगै त्यस्तै नेचरको र किटबाट ठ्याक्कै अर्को उपचारमा परिवर्तन नआउने भएको हुँदाखेरि 100 देखि 200 300 रुपियाँले भने सिबिसी छ त्यो मतलब डब्लुबिसीको तर्फबाट मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई स्वागत नमस्कार व्यक्त गर्न चाहन्छु। विषय विज्ञानहरूमा डक्टरहरूलाई धेरै मिठो उत्सव राखिसक्नु भएको छ, डेङ्गु सम्बन्धी थोरै थोरै विज्ञान सानो सानो विज्ञान हामी पनि भइसकेका छौँ, किनभने अहिले देशैभरि सबभन्दा डेङ्गु रोगको अलिक बढ्दो
चितवन जिल्ला त्यसमा पनि विशेष गरेर भरतपुर महानगरपालिकामा देखिएको छ। यस हिसाबले पनि अब हामी असाध्यै जिम्मेवारी पूर्ण ढङ्गले अगाडि बढिराखेका छौँ। अब हामी जिम्मेवारी पूर्ण ढङ्गले अगाडि बढिराखेका छौँ तर अलिकता यता चाहिँ हामी दायाँ बायाँ यता त्यता सुन्दाखेरि अलिकति अनावश्यक टिका टिप्पणीहरू भरतपुरले केही पनि गरेन, महानगरपालिकाले केही पनि गरेन भन्ने खालका टिका टिप्पणीहरू सुन्दा अलिक दुःख पनि लाग्छ। किनभने यो बिचमा हामीले जे जसरी महानगरपालिकाले आफ्नो तदारुकता सक्रियता देखाउनु पर्ने थियो र सकेको कोसिस गर्नु पर्ने थियो हामीले गरेका छौँ भन्ने मेरो दावा छ। किनभने महानगरपालिकाको तर्फबाट म यो दावाका साथ भन्छु कि हामीले असाध्यै जिम्मेवारीपूर्ण ढङ्गले यो रोग निदानका लागि अथवा यो रोगलाई न्यूनीकरण गर्नका लागि महानगरपालिकाले खेल्नुपर्ने भूमिकामा हामीले चाहिँ सक्रियतापूर्वक हामीले भूमिका निर्वाह गरेका छौँ। हुनसक्छ जति गर्नुपर्ने त्यति त छैन होला, सीमित साधन स्रोतहरू छ, अभाव छ सबै चिजहरू, त्यसका बावजुद पनि हामीले गर्न जो जमर्को गरेका छौँ हामी अब गरिराखेका छौँ भन्ने नै हाम्रो मुख्य हामी सबैको बुझाइ हो। हाम्रो शाखाको साथीहरूले पनि यहाँ राखिसक्नु भएको छ, नक्सावरले पनि राखिसक्नु भएको छ, बिचमा हामीले थुप्रै कार्यक्रमहरू पनि गरेका छौँ। विभिन्न टोल टोलमा टोल विकास संस्थाहरू वडा कार्यालयको अग्रसरतामा वडाको अग्रसरतामा टोल विकास संस्थाहरू त्यहाँभित्रका विभिन्न सेवकहरूदेखि लिएर अब त्यहाँका विभिन्न सङ्घ संस्थाहरू सबैलाई लिएर हामीले प्रत्येक अब भनौँ न वडाहरूमा वडाभित्र पनि मुख्य कोर कहाँ हो त्यो समस्या अलिक बढी प्रभावित ठाउँ त्यो ठाउँमा बढी केन्द्रित रहेर हामीले त्यस्ता अभियानहरू सचेतनामूलक ऱ्यालीहरू विभिन्न माइकिङका ब्यानर बेलुका कमसेकम ब्यानर बेलुका दुई टाइम चाहिँ माइकिङ चाहिँ अनिवार्य हुनुपर्छ भनेर हामीले निर्देशन गरेका छौँ, त्यो व्यवस्थापन गरेका छौँ। सायद त्यो पनि काम अगाडि बढिराखेको छ। ऱ्यालीहरू सचेतना ऱ्यालीहरू प्रचार पम्पलेट वितरणहरूदेखि अब केही पनि हामीले केही समय यसरी नै कार्यक्रम यो डेङ्गु रोग सम्बन्धी नै हाम्रो एउटा चाहिँ अभिमुखीकरण अथवा सचेतना कार्यक्रम थियो। त्यो कार्यक्रम हुँदाखेरि हामीले किट 1000 किट महानगरपालिकाले हस्तान्तरण गर्नेछ भनेर हामीले घोषणा गरेका थियौँ। ढिला किन भयो, एक हप्ता पनि किन लाग्यो त भन्दाखेरि प्रक्रियाको दिशाले अब ल्याउनुपर्ने काठमाडौँबाट अब छ नि त त्यही त हो नि नेपालको सबै चिजहरू यो एकदमै प्रक्रिया लामो प्रक्रिया सबै प्रक्रिया पुरा गर्दा गर्दा आउँदा अलिकति ढिला भएको छ र पनि हामीले लगभग एक हप्ताभित्र हामीले यो हस्तान्तरण गर्न सफल भएका छौँ। म भरतपुर शीतल लगायत सम्पूर्ण उपस्थित मानवलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मलाई कमी देखाउने छैन भोलिको दिनमा पनि भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो केन्द्रसँग पनि हामीले समन्वय गरेका छौँ, प्रदेशसँग पनि समन्वय गरेर यहीँ पनि हामीले कार्यक्रमहरू गरेका छौँ। यही त हो भने योभन्दा बाहेक महानगरपालिकाले गर्ने के हो, अलिकति मैले नबुझेको कुरा अलिकति नबुझेको कुरा छर्किने भन्ने कुरा यदि हामीलाई स्वास्थ्य मतलब डक्सावाले त्यो खालको सुझाव अथवा हामीलाई त्यो खालको अब माथिबाट पनि ल छर्किन राम्रो हुन्छ भन्ने खालको सहमति अथवा स्वीकृति पायो भने छर्किने ठुलो कुरा होइन। मुख्य त हाम्रो बजार क्षेत्रमा अलिक बढी प्रभाव छ, महामारी जस्तै छ बजारमा, त्यो ठाउँमा गएर अब अलिअलि त्यो औषधिहरू छर्किने कुरामा त्यति धेरै समस्याको कुरा होइन, सकिन्थ्यो। तर त्यो छर्किँदा अर्को त्यसले प्रतिकूल असर अर्को ढङ्गले हुन्छ, त्यो चाहिँ त्यति व्यवहारिक छैन चाहिँ वैज्ञानिक छैन भन्ने हिसाबले नै हामीले त्यो नगरेको हो। अरू बाँकी कामहरू हामीले गरेका छौँ, अझ यसलाई अझ व्यवस्थित गरेर जाने कुरा, अझ सचेतनामूलक कार्यक्रमहरू अब टोल टोलमा सबै ठाउँमा हाल्यो भोलिदेखि नै हामीले शिक्षा प्रत्येक महानगरपालिकाका अब यो हाम्रा विद्यालयहरूमा पनि अब यो सचेतनामूलक कमसेकम अब पहिला स्कुलमा पनि त्यो के भन्छन् पिटी फर एसेम्ब्ली हो त्यसमा चाहिँ हामीले पहिलो यो सम्बन्धी अवेरनेस चाहिँ कार्यक्रम गर्ने हिसाबले पनि अब त्यस्तो योजना महानगरपालिकाको रहेको छ। भोलिदेखि त्यो कार्यक्रम पनि अगाडि बढ्दैछ, टोल टोलमा पनि कामहरू भइराखेका छन्, सचेतना ऱ्यालीहरू भइराखेका छन्। यो हिसाबले महानगरपालिका अगाडि बढेको छ र अहिले हामीले 1000 फिट हस्तान्तरण गरेका छौँ। म मिश्रलाई र डाक्टर सारालाई म अनुरोध गर्न चाहन्छु, मैले पहिला पनि भनेको कि यो रोग अब परीक्षण गर्नका लागि डेङ्गु रोगको चाहिँ परीक्षण गर्नका लागि अब एकदमै आवश्यक छ भने मात्रै परीक्षण त्यो चाहिँ उपाय गरौँ यो किटहरू। अनावश्यक हिसाबले चाहिँ त्यसलाई चाहिँ अलिकति मिसयुज हुने हिसाबले अनावश्यक हिसाबले भनौँ मिसयुज भन्ने कुरा त भएन कि आवश्यक परेको खण्डमा मात्र यसलाई प्रयोग गरियो भनेदेखि हामीलाई त्यति धेरै अभाव हुन हुँदैन भन्ने पनि लाग्छ। अर्को कुरा महानगरपालिका सरकारले गर्ने आफ्नो अब सकेको कोसिस गर्ने कुरा गर्ने एउटा ठाउँमा छ, तर हामीले अब सरकारको तर्फबाट सबैलाई आह्वान गर्ने कुरा पनि छ। अब सबैले आह्वान गर्दाखेरि महानगरपालिकाले गर्नु परेन, राज्यले गर्नु पर्दैन, राज्यले गर्ने कुरा त छँदै छ, साथसाथै विभिन्न सङ्घ संस्थाहरू यहाँका विभिन्न अब निजी क्षेत्रहरूलाई पनि हामीले आह्वान गर्ने कुरा गरेका छौँ र भइ पनि राखेको छ। केही दिन अगाडि पनि भरतपुर हस्पिटललाई हस्तान्तरण भएको छ, हिजो मात्रै हामीले आह्वान गरेका थियौँ सिएमसीले 1000 जनालाई चाहिँ हामीलाई त्यो निश्चय दिनुपर्छ, त्यसको के हो तथ्याङ्क सहित हामीलाई चाहिँ प्रस्तुत गर्नुपर्छ, 1000 लाई निशुल्क परीक्षण गरेपछि त्यसको प्रमाण त्यो लिस्ट हामीलाई दिनुपर्छ पनि भनिएको छ। 1000 जनालाई चाहिँ निशुल्क चाहिँ परीक्षण गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उयो वाणिज्य सङ्घले पनि अब केही दिनपछि उहाँहरूले पनि तयारी गर्दै हुनुहुन्छ हस्तान्तरण कि हस्तान्तरण गर्ने कार्यक्रम उहाँले पनि आयोजना गर्न खोजिराख्नु भएको छ।
संस्थाहरु व्यवसायहरु घरानीहरुलाई चाहिँ आह्वान गर्ने मानव पानी कम गर्छ भने गर्छिनेर हुने अरुलाई चाहिँ आह्वान गरेर हुन्छ भन्ने खालका पनि आउँछन् के यस्ता कुराहरु देख्दाखेरि गर्दा गर्दै अहिले आइसक्यो नि त यहाँ तथ्याङ्क पनि आइसक्यो चितवनको अरू स्थानीय तहहरूमा जति हुन पर्यो हुन त बढी यहाँ चाहिँ हामी बढी सक्यो हुन पर्यो तर अरू स्थानीय तहहरूमा पनि यस्ता खालका क्षण त छन् त एउटा खैरानीमा के काम मात्रै देखेन होइन अन्त त सबै ठाउँमा देख्यो देख्यो भनेपछि सबै ठाउँमा त एउटा अभियान त चाहिँ लिएर जानु पर्यो नि तर महानगरपालिकामा हामीले गरिराखेका छौँ सबैलाई आह्वान गरेका छौँ यहाँका निजी क्षेत्रहरू सङ्घ संस्थाहरू सबै सबै क्षेत्रबाट पनि सक्दो कोसिस भइराखेको छ अझै यसलाई अझ बढाउनलाई चाहिँ अझ सक्रियता अझ चाहिँ बढाउँ भन्ने हिसाबले भन्ने भन्दा पनि गर्दा गर्दै पनि अब त्यसरी कसरी हुन्छ जताबाट हुन्छ एकदमैसित त्यसलाई चाहिँ एकदम मिनिमाइज गर्ने जुन परिपाक छ त्यसलाई पनि हामी निरुत्साहित गरेर जानुपर्छ गरेकोलाई राम्रो हो अझ बढाएर जाउँ यसरी जाउँ यो हो भन्ने खालका सकारात्मक सल्लाह सुझावहरू र त्यस्ता सक्रियताहरू र भूमिकाहरू निर्वाह गर्नका लागि पनि म हजुरको कार्यक्रममा मेरो मार्फत पनि सबै भरतपुरवासी सम्पूर्ण आदरणीय व्यक्तित्वहरू राम्रोहरू संस्थाहरू सबै सल्लाह अनुरोध गर्न चाहन्छु राज्यले एक्लै मात्र सिकेर पनि हुँदैन हामी सबैले गऱ्यौँ भनेपछि यो रोगलाई हामी एकदम नियन्त्रण गर्न सक्छौँ हुन त अब सुरु सुरुको भन्दा के छ अहिले अलिकति घट्दो क्रममा छ कि बढ्दै क्रममा छ यो प्रतिशतको कुरा गर्दैछु बढ्दो अलिक कमै होला भन्ने लागेको छ र पनि अब के गर्ने अब सफा जहाँ सफा छ त्यहाँ बढी हुन्छ अरे फेरि अब सफा गरेको अनि झन् फोहोर बनाउनु पनि जस्तो त्यहाँ पनि के छ यतातिर अब फोहोर सफा गर्ने अभियान अगाडि बढायो होइन जहाँ सफा छ त्यही फुल पार्छ होइन अहिले लामखुट्टे पनि कस्तो खालको लामखुट्टे त्यो भएर अब यी चिजहरू पनि छन् यसका बाजु पनि हामीले अभियान चाहिँ एकदमै सक्रियतापूर्वक अगाडि बढाएका छौँ यो चाहिँ खोजा र नष्ट गरेर अभियान पनि सँगसँगै अगाडि बढेको छ यी सबै चिजहरू महानगरपालिका छ त्यही जिम्मेवारीपूर्ण ढङ्गले गम्भीरताका साथ अगाडि बढेको छ र अझ यसलाई सफलतापूर्वक अगाडि बढ्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यहाँहरू सबैको यस्तै खालको साथको सहयोग म अपेक्षा गर्दछु महानगरपालिकाको तर्फबाट र यति भन्दै धेरै भन्नुहुन्छ सर यो रोगको बारेमा यहाँ धेरै भन्नु पनि त्यति व्यवहारिक हुन्छ जस्तो लाग्दैन त्यस कारण यो हस्तान्तरण कार्यक्रम हामीले जो हामीले यहाँ घोषणा गरेका थियौँ आज हामीले त्यसलाई व्यवहारिक हिसाबले कार्यान्वयन गरेका छौँ र आगामी दिनमा पनि अब यसरी हामी सक्रिय ढङ्गले सबैको साथ र सहयोगबाट अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै सबै उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम हस्तान्तरण